हामीले लास्ट क्लासमा यो मैले एक्जाम्पल सोधेको थिएँ तिमीहरूलाई व्हाट इज द भ्यालु अफ रुट आई प्लस रुट ओभर माइनस आई। यसको आन्सर तिमीहरूले निकालिसकेको होला। यसको आन्सर कति आउनु पर्ने हो त तिमीहरूले दिपा तमाङले सी अनि कृतिले सी भन्छ, एकदम सही छ। यसको आन्सर हुन्छ स्टुडेन्ट्स, यसको आन्सर हुन्छ सी। रुट आई प्लस रुट ओभर माइनस आई को भ्यालु हुन्छ रुट ओभर 2। यो याद गरिहाल्ने है, इन्ट्रान्सको क्वेसन हो। त यसलाई सल्भ गर्न त सकिन्छ इजिली। अस्ति पढेको फर्मुला के हो त फर्मुला हेर त एकचोटि। रुट ओभर आई को कुरा हेरौँ है त पहिला। रुट आई, यो रुट आई भनेको के हो 0 प्लस 1 इन्टु आई हैन। त्यसमा यसमा रियल पार्ट कति छ 0, इमेजिनरी पार्ट कति छ 1। यो आई मा रियल पार्ट 0, इमेजिनरी पार्ट 1। त यसको फर्मुला याद गर त प्लस माइनस हैन, फर्मुला प्लस माइनस हुन्छ अनि एउटा स्क्वायर रुट हुन्छ अनि स्क्वायर रुट भित्र फेरि एउटा स्क्वायर रुट हुन्छ, a स्क्वायर प्लस b स्क्वायर प्लस a डिवाइड बाइ 2 अनि यहाँनिर प्लस अनि फेरि स्क्वायर रुट रुट ओभर a स्क्वायर प्लस b स्क्वायर अनि माइनस a हुन्छ यहाँनिर अनि डिवाइड बाइ 2 हुन्छ। अब भ्यालु राखिदिउँ प्लस माइनस एकदम डाइरेक्ट गरौँ। a को भ्यालु 0, b को भ्यालु 1, 1 को स्क्वायर रुट 1, a को भ्यालु 0, त माथि आयो 1, तल आयो 2, 1 बाइ 2, 1 बाइ 2 को स्क्वायर रुट लियो भने के आउँछ 1 बाइ रुट ओभर 2 आउँछ। फेरि सुन ध्यानले, a को भ्यालु 0 भयो, b को भ्यालु 1 भयो, त 0 स्क्वायर प्लस 1 स्क्वायर 1 भयो, 1 को स्क्वायर रुट 1, a भनेको 0, 1 प्लस 0 1, 1 बाइ 2 अनि 1 बाइ 2 को स्क्वायर रुट गर्यो भने 1 बाइ रुट 2। अनि त्यसै गरी यहाँनिर a भनेको 0, b भनेको 1, आखिर a भनेको 0 हो, यो पनि कति आउँछ त 1 बाइ रुट ओभर 2 नै आउँछ। ठीक, 1 बाइ रुट 2। यहाँ i हुन्छ, एकछिन यहाँ i छुटेको छ, यहाँ फर्मुलामा i हुन्छ। त यो त भयो रुट i को। त्यसै गरी हामी के निकाल्न सक्छौँ माइनस रुट i, के अरे रुट ओभर माइनस i। यो भनेको कस्तो हो त 0 इज द रियल पार्ट अनि माइनस 1 छ इमेजिनरी पार्ट। यसको माइनस 1 के छ त इमेजिनरी पार्ट। यसमा a को भ्यालु 0 तर b को भ्यालु माइनस 1 र माइनस 1 नेगेटिभ छ। माइनस 1 नेगेटिभ भएको हुनाले फर्मुलामा अलिकति चेन्ज हुन्छ, प्लस माइनस स्क्वायर रुट भित्र पनि स्क्वायर रुट प्लस a अनि डिवाइड बाइ 2। अब यहाँ माइनस हुन्छ स्टुडेन्ट, यहाँ प्लस हुन्छ जब b को भ्यालु ग्रेटर देन 0 हुन्छ। ठीक छ, अब यहाँ माइनस हुन्छ किनकि b को भ्यालु नेगेटिभ छ, त्यो माइनस अनि i हुन्छ अनि फेरि स्क्वायर रुट रुट ओभर a स्क्वायर प्लस b स्क्वायर अनि माइनस a डिवाइड बाइ 2 इज इक्वल टु प्लस माइनस। अब यो रुट आई मा यहाँ प्लस आएको छ त रुट माइनस आई मा यहाँनिर माइनस आउँछ, अरू सब सेम हुन्छ। मतलब यो पनि त्यति नै आउँछ 1 बाइ रुट ओभर 2 अनि बस यहाँ माइनस हुन्छ अनि फेरि 1 बाइ यहाँ फेरि i छुटेको छ, यो i यहाँ हुनुपर्ने हो अनि 1 बाइ रुट ओभर 2। त रुट i भनेको यो भयो, रुट माइनस i भनेको यो भयो। अब हामीलाई चाहिएको के छ त हामीलाई चाहिएको छ रुट ओभर i प्लस रुट ओभर माइनस i। अब हेर यहाँ प्लस माइनस छ, यहाँनिर प्लस माइनस छ, हामीले प्लस माइनस छोडेर खाली प्लस भ्यालु लिने हो, माइनस लिनु पर्दैन, प्लस लिने। त यो प्लस मात्र लियो भने कति हुन्छ 1 बाइ रुट 2 प्लस i इन्टु 1 बाइ रुट 2 र यसको पनि प्लस भ्यालु लिने। यो भयो रुट i को भ्यालु, रुट i को भ्यालु। अब रुट माइनस i को भ्यालु प्लस माइनस छ, खाली प्लस लिने 1 बाइ रुट ओभर 2 माइनस i इन्टु 1 बाइ रुट ओभर 2 क्यान्सल भयो र यो र यो क्यान्सल भयो, प्लसमा छ यो माइनसमा छ अनि 1 बाइ रुट 2 प्लस 1 बाइ रुट 2 कति भयो 2 into 1 by root over 2
अनि 2 र यो √2 लाई क्यान्सल गर कति हुन्छ √2 त दिस इज द राइट आन्सर √i प्लस √i। आई होप तिमीहरूले यो बुझेको होला। ठीक छ, बुझ्यौ? ल सुन, अब यो हाम्रो टपिक छ आजको मेन पोलर फर्म अफ अ कम्प्लेक्स नम्बर। यसमा हेर त x एक्सिस देखाइएको छ, y एक्सिस देखाइएको छ। अब हामीले एउटा कम्प्लेक्स नम्बर सपोज गर्छौं z भनेको x प्लस iy। पहिला हामी के लिन्थ्यौं a प्लस ib। यसमा केही पनि फरक छैन, खाली सिम्बल मात्रै फरक छ। अनि मैले x र y किन लिएको छु त एउटा कारण छ यसमा। यसलाई पहिला त अर्डर्ड पेयरमा लेख्छौं x, y थाहै छ। यसलाई भनिन्छ कार्टेशियन फर्म। के भनिन्छ? कार्टेशियन फर्म अफ कम्प्लेक्स नम्बर। x र y आयो भने के भन्ने? कार्टेशियन फर्म। यहाँ टपिक छ पोलर फर्म। पोलर फर्म भन्ने बित्तिकै r र थीटा बुझ्नुपर्छ। r र थीटा को टर्म्समा कम्प्लेक्स नम्बरलाई लेख्छौं नि, अनि त्यसलाई भनिन्छ पोलर फर्म। ठीक छ, के भन्दै थिए? x र y छ भने कार्टेशियन फर्म, r र थीटा आयो भने पोलर फर्म। अब यो जुन कम्प्लेक्स नम्बर मैले लेखेको छु z = x + iy, त्यो कम्प्लेक्स नम्बरलाई फिगरमा कसरी शो गर्ने त एउटा पोइन्टबाट शो गर्ने। सपोज दिस इज द पोइन्ट विच इन्डिकेट्स द कम्प्लेक्स नम्बर z। कम्प्लेक्स नम्बरलाई केले रिप्रेजेन्ट गर्ने? पोइन्टले। अनि त्यो पोइन्ट कहाँ छ त? त्यो पोइन्ट कहाँ छ त? एउटा प्लेनमा। प्लेन भनेको यो जुन ब्ल्याक सर्फेस देखिरहेछौ नि, यो ब्ल्याक सर्फेस जुन देखिरहेछौ जसमाथि म लेख्दै छु हो त्यही हो प्लेन। त कम्प्लेक्स नम्बरलाई जुन प्लेनमा देखाइन्छ त्यो प्लेनलाई भनिन्छ कम्प्लेक्स प्लेन। कुन प्लेन भनिन्छ? कम्प्लेक्स प्लेन। और यसको अर्को नाम पनि छ आर्गन्ड प्लेन। आर्गन्ड प्लेन। यसको अर्को नाम पनि छ गौसियन प्लेन। गौसियन प्लेन यानी कम्प्लेक्स नम्बरलाई जुन प्लेनमा शो गर्छौं दैट इज कल्ड कम्प्लेक्स प्लेन। त अहिले मैले यो पोइन्टलाई कहाँ देखाएको छु? यो ब्ल्याक सर्फेसमा, एन्ड दैट ब्ल्याक सर्फेस इज कम्प्लेक्स प्लेन, आर्गन प्लेन और गौसियन प्लेन। अनि यो पोइन्ट p ले जनाएको छ कम्प्लेक्स नम्बर z लाई। त यो p को कोअर्डिनेट बुझ। p को कोअर्डिनेट के हो त? x y। अनि यो x भनेको अरु केही हैन x कोअर्डिनेट हो। त तिमीलाई थाहा होला यहाँबाट परपेन्डिकुलर ड्रा गर्छौं हैन, त यो भनेको y हुन्छ, यो लेन्थ, अनि यो लेन्थ भनेको x हुन्छ। अनि ठ्याक्कै फेरि योसँग प्यारलल यहाँनिर ड्रा गर्छौं भने त यो के हुन्छ? यो पनि y हुन्छ। यो अब x के थियो? रियल पार्ट। अनि रियल पार्टलाई कहाँ देखाउँछौं? x एक्सिसमा। त x एक्सिसलाई यहाँनिर x एक्सिसलाई कम्प्लेक्स नम्बर सिस्टममा के भनिन्छ? रियल एक्सिस। के भनिन्छ? रियल एक्सिस। किन? रियल एक्सिसमा हामीले रियल पार्टलाई शो गर्छौं। दिस इज रियल पार्ट, यहाँदेखि यहाँसम्म। ठीक। अनि y के हो? इमेजिनरी पार्ट। यसलाई हामी शो गर्छौं y एक्सिसमा। त्यसैले y एक्सिसलाई के भन्ने त? y एक्सिसलाई भनिन्छ इमेजिनरी एक्सिस। इमेजिनरी एक्सिस। अनि यो हो x, यो हो y। त्यसपछि यो o र p लाई जोइन गर्छौं, o र p लाई। अनि यो OP को लेन्थलाई हामी सपोज गर्छौं r। यहाँनिर हेर्दै जाऊ OP भनेको r। यसको नाम के हो? रेडियस भेक्टर। के भन्ने? रेडियस भेक्टर। अनि यो OP ले x एक्सिससँग जुन एंगल बनाउँछ यो एंगल एन्टी क्लकवाइजमा यहाँदेखि सुरु गर्ने अनि एन्टी क्लकवाइजमा OP सम्म जाने। त यो एंगललाई हामी डिनोट गर्छौं थीटा ले। दिस इज r एन्ड दिस एंगल इज थीटा। ठीक छ। अनि p बाट यहाँ परपेन्डिकुलर छ, यो के हुन्छ? pm। अब हामीलाई चाहिने कुरा के हो त? यो ट्रायंगलमा sin थीटा को भ्यालु युज गर्यो भने, cos थीटा को भ्यालु युज गर्यो भने के आउँछ हेर है फटाफट। व्हाट विल बी cos थीटा? cos थीटा भनेको b/h। त b भनेको x
अनि h भनेको OP, OP भनेको r। त यहाँबाट हामीले लेख्न सक्छौं x = r cos थीटा। त एउटा यो फर्मुला हामीले सम्झिनु पर्छ। x को भ्यालु r cos थीटा, cos थीटा लियौं, cos थीटा भनेको b/h। त दिस इज बेस एन्ड दिस इज हाइपोटेन्युज। त यहाँबाट क्रस मल्टिप्लाई गरेर x को भ्यालु r cos थीटा। त्यसैगरी हामीले sin लियौं भने के आउँछ, त्यहाँबाट आउँछ y = r sin थीटा। यो y को भ्यालु है स्टुडेन्ट्स, यो y को भ्यालु। ओके, त्यसपछि r को भ्यालु कसरी निकाल्ने, r को भ्यालु त यो त ओरिजिन हो, ओरिजिन को कोअर्डिनेट के हुन्छ 0 0। त यो डिस्टेन्स फर्मुला युज गर्दियो, ओरिजिन र यो पोइन्ट p बीचको डिस्टेन्स फर्मुला युज गर्दियो भने r को भ्यालु आउँछ स्टुडेन्ट्स √ओभर है, r को भ्यालु लेख्दियौं, r को भ्यालु आउँछ √ओभर x² + y²। त एउटा यो फर्मुला हामीले सम्झनु पर्ने हुन्छ स्टुडेन्ट्स, r = √ओभर x² + y²। यहाँबाट x को भ्यालु आउँछ, यहाँबाट y को भ्यालु, यहाँबाट r को भ्यालु। अब थीटा को भ्यालु कसरी निकाल्ने, त थीटा को भ्यालु निकाल्नको लागि हामीले tan थीटा लिनु पर्छ। अब tan थीटा भनेको के हुन्छ, यो फिगरमा हेर p/b, यो हो p हैन, अनि यो हो b भनेपछि y/x। tan थीटा = y/x। त यहाँबाट थीटा = आउँछ स्टुडेन्ट्स tan इन्भर्स y/x। यो थीटा को भ्यालु। त यो मैले जुन चारवटा रिलेसन लेखेको छु, यो रिलेसन, यो रिलेसन, यो रिलेसन र यो रिलेसन, यो चारवटा रिलेसन हो। कसको कसको बीचमा रिलेसन हो त, पोलर कोअर्डिनेट xy र पोलर कोअर्डिनेट्स r र थीटा अनि कार्टेशियन कोअर्डिनेट x र y। जस्तै मानौ हामीलाई r र थीटा को भ्यालु दिएको छ सपोज, त x को भ्यालु कसरी निकाल्ने, त यो फर्मुलाले, y को भ्यालु कसरी निकाल्ने, त यो फर्मुलाले। यदि मानौ हामीलाई x र y को भ्यालु थाहा छ, x र y को भ्यालु थाहा छ, त r कसरी निकाल्ने, यो फर्मुलाले, थीटा कसरी निकाल्ने, त यो फर्मुलाले। त यो चारवटा रिलेसन हामीले याद गर्नुपर्ने हुन्छ। ठीक छ, यहाँ है म अलि रिपिट गर्छु ल। हेर यो फिगर हेर न, यो y हुन्छ कि हुँदैन, यो जब x, y हो, यहाँबाट परपेन्डिकुलर ड्रा गर्छौ त यो y हुन्छ, यो x हुन्छ। ठीक, यसलाई हामीले r मान्यौं, यो एंगललाई थीटा मान्यौं। अनि यो ट्रायंगलमा cos थीटा लियो भने बेस बाइ के हुन्छ, cos थीटा को फर्मुला हुन्छ बेस बाइ b/h। त दिस इज बेस एन्ड दिस इज h, x/r। त्यहाँबाट x को भ्यालु यो आयो। अनि यो ट्रायंगलमा sin थीटा लियो भने p/h हुन्छ, त्यहाँबाट y को भ्यालु यो आउँछ। अनि r को भ्यालु मैले डिस्टेन्स फर्मुला युज गरेर लेखेको छु। ल ओरिजिन र x र y को बीचमा डिस्टेन्स फर्मुला के हुन्छ, डिस्टेन्स भनेको के हो, √ओभर x2 - x1 को होल स्क्वायर, y2 - y1 को होल स्क्वायर। त x - 0 को होल स्क्वायर x², y - 0 को होल स्क्वायर y², यही त आउँछ नि। अनि tan थीटा भनेको थाहै छ p/b हुन्छ, p भनेको y हो, b भनेको x हो। त यहाँबाट थीटा को भ्यालु आउँछ tan इन्भर्स y/x। धेरै टाइम नदेऊ। अब x को भ्यालु आयो r cos थीटा, y को भ्यालु r sin थीटा। अब यो x र y को भ्यालु लगेर हामीले कहाँ राख्छौं त, यो कम्प्लेक्स नम्बर z मा। x को भ्यालु हामी के राख्छौं r cos थीटा अनि y को भ्यालु के राख्छौं r sin थीटा। त के आउँछ त्यसपछि हेरौं है त। नाउ z = हामीसँग के छ, z = x। त x भनेको के निकालेका छौं r cos थीटा प्लस i अनि y भनेको के निकालेका छौं r sin थीटा। त यहाँबाट के आयो, r कमन आयो, cos थीटा प्लस i sin थीटा। एन्ड दिस इज पोलर फर्म। यो नै के हो त, पोलर फर्म अफ कम्प्लेक्स नम्बर। अब पोलर फर्ममा के कुराहरु छ हेर है। रियल पार्टमा छ r cos थीटा, इमेजिनरी पार्टमा छ r sin थीटा। ठीक छ, रियल पार्टमा r cos थीटा, इमेजिनरी पार्टमा r sin थीटा। अनि दुईटैबाट r कमन निकाल्यो भने
cos थीटा प्लस I sin थीटा। यानी रियल पार्टमा cos हुनुपर्छ, इमेजिनरी पार्टमा sin हुनुपर्छ, अनि योसँग I त हुनु पर्यो। अनि cos सँग जुन एंगल छ नि यो थीटा हो, त्यही थीटा यहाँ पनि हुनुपर्छ। यहाँको एंगल र यहाँको एंगल डिफरेंट हुनु हुँदैन, दुईटै सेम हुनुपर्छ। थीटा मस्ट बी सेम। अब यसमा अरु के कुराहरु चाहिन्छ हेर है। वेयर r भनेको के हो त? व्हाट इज r? r भनेको याद गर रूट ओभर x स्क्वायर प्लस y स्क्वायर, तर यो r भनेको मोडुलस z पनि हो। यो r भनेको यो कम्प्लेक्स नम्बरको मोडुलस हो। कसरी? हामीसँग z भनेको कम्प्लेक्स नम्बर के थियो? x प्लस iy थियो हैन? अनि कम्प्लेक्स नम्बरको मोडुलस निकाल त। यसको मोडुलस यही त हुन्छ, रूट ओभर रियल पार्टको स्क्वायर प्लस इमेजिनरी पार्टको स्क्वायर। त मोडुलस z भनेको r। त यो जुन बाहिरको यो r देखिरहेको छ, यो जहिले पनि यसको के हुन्छ त? मोडुलस सँग इक्वल हुन्छ। र यो जुन थीटा छ स्टुडेन्ट, यो थीटा को भ्यालु हामी के लेखेका छौं? tan इन्भर्स y upon x, and this theta is called argument। यसलाई भनिन्छ argument or argument of z। यसलाई शॉर्ट फर्म मा के लेख्ने? arg ब्रैकेट मा z, और यसलाई भनिन्छ एम्प्लिट्युड अफ z। एम्प्लिट्युड अफ z यसलाई शॉर्ट फर्म मा लेखिन्छ amp ब्रैकेट मा z। त थीटालाई भनिन्छ आर्गुमेन्ट, कसको? z को, अथवा एम्प्लिट्युड। आर्गुमेन्ट को शॉर्ट फर्म यो हो arg ब्रैकेट z, र एम्प्लिट्युड को शॉर्ट फर्म के हो त? amp ब्रैकेट मा z। बुझ्यौ? त कम्प्लेक्स नम्बर को पोलर फर्म मा दुईटा कुरा हुन्छ, r के हो? मोडुलस z, अनि थीटा के हो त? एम्प्लिट्युड। क्लियर यहाँसम्म? अब क्वेशन कस्तो सोध्छ त? एम्प्लिट्युड कसरी निकाल्ने? एम्प्लिट्युड निकाल्दाखेरि एकदम स्टुडेन्टहरु झुकिन्छ है। त पहिला म नोटमा लेखिदिन्छु। एउटा कुरा के नोट गर तिमीहरु? प्रिन्सिपल argument or amplitude of z is theta where minus pi is less than theta is less than or equal to pi। प्रिन्सिपल आर्गुमेन्ट भन्यो भने यो बुझ्ने, थीटा को भ्यालु माइनस पाई देखि माइनस पाई भन्दा ठुलो हुनु पर्यो, यानी -180 भन्दा ठुलो हुनु पर्यो, र पाई भन्दा चाहिँ सानो हुनु पर्यो, चाहे इक्वल हुनु पर्यो। यानी -180 भन्दा ठुलो र 180 सम्मको, -180 भन्दा ठुलो र 180 सम्मको कुनै भ्यालु छ भने दैट इज कॉल्ड प्रिन्सिपल आर्गुमेन्ट। ओके, यो भयो प्रिन्सिपल आर्गुमेन्ट। नेक्स्ट पॉइंट मा जाउँ। हाउ टू फाइन्ड आर्गुमेन्ट? आर्गुमेन्टलाई कसरी निकालिन्छ त्यसको मेथड बुझ है। फर्स्ट स्टेपमा के गर? फाइन्ड tan theta is equal to, अथवा ऐसे लेखौं, find theta from tan theta is equal to modulus y upon x, hey, such that 0 is such that theta is acute भन्दिम न, theta is acute। ल पहिलो स्टेप एकदम ध्यानले सुन, एकदम काम लाग्छ यो र कहिले पनि कन्फ्युजन हुँदैन कि धेरै जनाले मिस्टेक गर्छ एम्प्लिट्युड अथवा आर्गुमेन्ट निकाल्दाखेरि। पहिला हामीले थीटा को भ्यालु निकाल्छौं यो फर्मुलाबाट मोडुलस लिएर, tan थीटा इक्वल टु मोडुलस y बाइ x। यहाँबाट जुन थीटा को भ्यालु आउँछ नि त्यो भनेको एक्युट एंगल हुन्छ। के हुन्छ? थीटा इज एक्युट एंगल, मतलब लेस देन 90
है लेस देन 90। अनि सेकेन्ड स्टेपमा इफ z lies in first quadrant, lies in first quadrant, then argument of z, सुन यदि त्यो कम्प्लेक्स नम्बर पहिलो क्वाड्रन्टमा पर्छ भने त्यसको आर्गुमेन्ट थीटा नै भइहाल्छ। जुन यो हामी थीटा निकालेको छौं नि यो फर्मुलाबाट हो, डाइरेक्ट थीटाको भ्यालु भइहाल्छ त्यो आर्गुमेन्ट। यदि z लाइज कहाँ गर्छ फर्स्ट क्वाड्रन्टमा, ठीक। अनि यसैमा लेखौं अब इफ z लाइज इन सेकेन्ड क्वाड्रन्ट, यदि z सेकेन्ड क्वाड्रन्टमा लाइज गर्छ भने त्यतिखेर त्यो कम्प्लेक्स नम्बरको आर्गुमेन्ट भन चाहे एम्प्लिट्युड भन त्यो भइहाल्छ पाई माइनस थीटा, यानी 180 डिग्री माइनस थीटा। थीटा भनेको यो हो, यहाँबाट जुन भ्यालु आएको छ नि त थीटा हो, त्यो थीटा हो। यो ख्याल गर्ने है, सेकेन्ड क्वाड्रन्टमा यदि कम्प्लेक्स नम्बर लाइज गर्छ त आर्गुमेन्ट हुन्छ पाई माइनस थीटा। थर्ड पोइन्टमा लेखौं इफ z lies in third quadrant, यदि z थर्ड क्वाड्रन्टमा लाइज गर्छ भने त्यतिखेर त्यो कम्प्लेक्स नम्बरको आर्गुमेन्ट भइहाल्छ दुईटा हुन्छ। यसमा फर्मुला दुईटा हुन्छ, एउटा हुन्छ पाई प्लस थीटा और नेगेटिभ अफ पाई माइनस थीटा, दुईटा हुन्छ। पाई प्लस थीटा चाहे यसको नेगेटिभ गर्देऊ, यसको नेगेटिभ गर्देऊ माइनस पाई माइनस थीटा। अहिले म एक्जाम्पल गराउँदाखेरि बुझाउँछु कि यो पाई प्लस थीटा कसरी हुन्छ अथवा माइनस पाई माइनस थीटा कसरी हुन्छ। र यो भनेको अरु के हैन पाई प्लस थीटा र यहाँनिर माइनसले मल्टिप्लाई गर्दियो भने थीटा माइनस पाई हुन्छ। कतिखेर यदि z थर्ड क्वाड्रन्टमा लाइज गर्छ भने यो सम्झिने। जसमध्ये यो दुईटा मध्ये यो हो प्रिन्सिपल आर्गुमेन्ट, यो भ्यालु के हो प्रिन्सिपल आर्गुमेन्ट, किनकि यो जहिले पनि माइनस पाई भन्दा ठुलो हुन्छ। जस्तै थीटा माइनस पाई भनेको मैले के भने जहिले पनि माइनस पाई भन्दा ठुलो हुन्छ ल मानौ थीटाको भ्यालु 45 हो, जस्ट सपोज थीटाको भ्यालु ल 60 मान्देऊ, अनि यो भनेको माइनस 180 भयो, त यो कति भयो माइनस 120 भयो कि भएन। अनि माइनस 120 के हो माइनस 180 भन्दा ठुलो हो, त माइनस 120 यसको रेन्जमा पर्छ, कसको रेन्जमा पर्छ यसको रेन्जमा। त कहिलेकाहीँ क्वेसनमा सोध्छ फाइन्ड द प्रिन्सिपल आर्गुमेन्ट। अब प्रिन्सिपल आर्गुमेन्ट सोधेको बेला यदि यो पोइन्ट तिमीलाई थाहा छैन भने 100% मिस्टेक गर्छौ। अब कसैले यो युज गरिदिन्छ पाई प्लस थीटा, त यो प्रिन्सिपल आर्गुमेन्ट होइन, किनकि पाई भन्दा त यो ठुलो भइहाल्छ, त पाईमा थीटा जोड्यो भने यो पाई भन्दा ठुलो हुन्छ। त दिस इज नट प्रिन्सिपल आर्गुमेन्ट बट दिस इज प्रिन्सिपल आर्गुमेन्ट। त यदि एक्जाममा सोध्छ फाइन्ड द प्रिन्सिपल आर्गुमेन्ट, त यो थीटा माइनस पाई गर्ने। यदि सिधै सोधेको छ फाइन्ड द आर्गुमेन्ट, त यो गर चाहे यो गर, एउटै कुरा फरक पर्दैन, ठीक छ। त बुझ्यौ इफ z lies in the third quadrant then we have to remember this point. Last point, if z lies in fourth quadrant then, यदि फोर्थ क्वाड्रन्टमा लाइज गर्छ भने अब त्यसको आर्गुमेन्ट हेर। फोर्थ क्वाड्रन्टमा 2 पाई माइनस थीटा गर चाहे सिधै माइनस थीटा गर्देऊ, 2 पाई माइनस थीटा चाहे सिधै माइनस थीटा गर्देऊ यदि z फोर्थ क्वाड्रन्टमा लाइज गर्छ भने। अब 2 पाई माइनस थीटा गर्यो भने यो प्रिन्सिपल आर्गुमेन्ट हुँदैन, तर माइनस थीटा चाहिँ के हुन्छ प्रिन्सिपल आर्गुमेन्ट हुन्छ। यो दुईटा मध्ये कुन प्रिन्सिपल आर्गुमेन्ट हो माइनस थीटा, किनकि थीटाको भ्यालु के छ एक्युट हो, यानी 0 र 90 को बीचमा छ। मानौ थीटाको भ्यालु 60 डिग्री छ रे सपोज, त थीटाको भ्यालु 60 छ, त माइनस थीटा कति हुन्छ माइनस 60। अनि माइनस 60 यो रेन्जमा आयो कि आएन, के रे कुन रेन्जमा, यो प्रिन्सिपल आर्गुमेन्टलाई चाहिने रेन्ज यो हो। त
त -60 त यो रेन्जमा पर्छ, त्यही भएर यो प्रिन्सिपल आर्गुमेन्ट भयो। तर 2 पाई माइनस थीटा यो प्रिन्सिपल आर्गुमेन्ट भएन। त एक्जाममा सोधेको छ फाइन्ड द प्रिन्सिपल आर्गुमेन्ट, यदि त्यो कम्प्लेक्स नम्बर 4th क्वाड्रेन्टमा पर्छ त -थीटा लेख्ने। ठीक छ, यो 4वटा पोइन्ट याद गर है तिमीहरू। ओके, इक्जाम्पल हेरौँ। इक्जाम्पल गरेपछि एकदम छर्लङ्ग हुन्छ। र इक्जाममा धेरै सोधेको हुन्छ फाइन्ड द एम्प्लिट्युड अथवा आर्गुमेन्ट, यस्तो क्वेसन चाहिँ इक्जाममा सोधेको हुन्छ। र पहिलो इक्जाम्पल, फर्स्ट इक्जाम्पल क्वेसन त्यही छ, फाइन्ड एम्प्लिट्युड अफ z इक्वल टू अथवा सिधै भनौँ न 1 माइनस √3 इन्टु i। र यो कम्प्लेक्स नम्बरको एम्प्लिट्युड निकाल 1 माइनस √3 इन्टु i। ल पहिला तिमीहरू मलाई यसको आन्सर भन, त्यसपछि म सल्भ गर्छु है त। तिमीहरू ट्राई गर छिटो। तिमीहरू ट्राई गरिसक्यो, अब म ट्राई गर्छु। हेर, एक एक कुरा बुझ, एकदम क्लियर गर। हाम्रो कम्प्लेक्स नम्बर के हो? z इक्वल टू 1 माइनस √3 इन्टु i। अनि यो भनेको के हो? x प्लस iy। यसलाई कम्पेयर गर्दाखेरि वाट इज रियल पार्ट? 1, x भनेको 1। वाट इज इमेजिनरी पार्ट? -√3। अब हेर, x को भ्यालु पोजिटिभ छ, y को भ्यालु नेगेटिभ छ। त x पोजिटिभ y नेगेटिभ कुन क्वाड्रेन्टमा पर्छ त? 3rd क्वाड्रेन्टमा पर्छ। के रे? 4th क्वाड्रेन्टमा पर्छ नि। x पोजिटिभ y नेगेटिभ त 4th क्वाड्रेन्ट हो। यहाँ हेर त, यो y एक्सिस, यो x एक्सिस, x को भ्यालु 1 छ, y को भ्यालु -√3 छ। त 4th क्वाड्रेन्ट हैन यो? बुझेको बुझेनौ? 1 x पोजिटिभ छ अनि y नेगेटिभ छ, यो त 4th क्वाड्रेन्ट भयो नि त। यहाँनिर त्यो पोइन्ट होला, यो पोइन्ट भनौँ न, जस्ट बुझ न, यो पोइन्ट यहाँनिर होला। हाम्रो कम्प्लेक्स नम्बर जुन छ, x को भ्यालु 1 र y को भ्यालु -√3, त यो त 4th क्वाड्रेन्ट भयो। द्याट कम्प्लेक्स नम्बर लाइज इन 4th क्वाड्रेन्ट। अब मैले के भनेको थिएँ स्टेपमा? मैले के सिकाएको थिएँ तिमीहरूलाई कि पहिला हामीले पत्ता लगाउँछौँ tan थीटा इज इक्वल टू मोडुलस राखेर, मोडुलस y बाई x। त tan थीटा y भनेको -√3, x भनेको 1 अनि यसको मोडुलस। यसको मोडुलस लिने बित्तिकै tan थीटा को भ्यालु भइहाल्छ +√3, +√3 भइहाल्छ। यानी यहाँबाट जुन थीटा को भ्यालु आउँछ स्टुडेन्ट, त्यो आउँछ एक्युट एंगल। अब हामीले थाहा हुनु पर्यो कि tan ले कुन एंगलमा √3 दिन्छ, त थाहा हुनु पर्यो tan 60 डिग्री मा √3 दिन्छ। त थीटा को भ्यालु कति आयो त? 60 डिग्री भयो। क्लियर छ? y भनेको -√3, x भनेको 1, मोडुलसमा छ, प्लस भयो। प्लसमा भ्यालु लेख्न टेन्सन हुँदैन, 60 डिग्री आयो। अब हेर्ने कि कुन क्वाड्रेन्टमा पर्छ त? सिन्स z लाइज इन 4th क्वाड्रेन्ट, सो आर्गुमेन्ट हामीलाई चाहिएको छ, आर्गुमेन्ट अथवा चाहिँ एम्प्लिट्युड। आर्गुमेन्ट अफ z इज इक्वल टू, मैले के भनेको थिएँ? 4th क्वाड्रेन्टमा छ भने 2 पाई माइनस, अनि यो 60 डिग्री भनेको पाई अपन कति हो त? डिग्रीमा लेख चाहे रेडियनमा लेख, पाई अपन 3 हो। पाई अपन 3 डिग्रीमा लेख्ने हो भने यस्तो लेख्नु पर्यो। पहिला त म फर्मुला लेख्छु, 2 पाई माइनस थीटा थियो फर्मुलामा, चाहे के त -थीटा, 4th क्वाड्रेन्टमा परेको हुनाले। त यो युज गर्ने हो भने यो भयो 360 -60, यो युज गर्ने हो भने सिधै -60 आयो, हो कि हैन? अनि 360 -60 कति हुन्छ त? 300 हुन्छ, और -60। त एम्प्लिट्युड भनेको 300 डिग्री चाहे -60। यदि सोध्छ कि व्हाट इज द प्रिन्सिपल आर्गुमेन्ट, प्रिन्सिपल आर्गुमेन्ट के हो त? प्रिन्सिपल आर्गुमेन्ट भन्यो भने -थीटा, अनि -थीटा भनेको -60।
यो प्रिन्सिपल आर्गुमेन्ट होइन। बुझ्यौ? तिमीहरूको आन्सर हो भूपेन्द्रले 300 बन्यो, 240 त हुनै सक्दैन। सर कसरी 4 क्वाड्रन्टमा पर्यो? यो 4 क्वाड्रन्टमा के हुन्छ? x पोजिटिभ y नेगेटिभ हुँदैन। अब क्वाड्रन्ट पनि सिकाउनु पर्छ। अनि फर्स्ट क्वाड्रन्टमा दुईटै पोजिटिभ हुन्छ, सेकेन्ड क्वाड्रन्टमा x नेगेटिभ y पोजिटिभ, थर्डमा दुईटै नेगेटिभ हुन्छ, फोर्थमा x पोजिटिभ y नेगेटिभ। त यहाँ हेर्न x को भ्यालु +1 छ पोजिटिभ, y को भ्यालु नेगेटिभ छ, त्यसैले फोर्थ क्वाड्रन्टमा पर्यो। फोर्थ क्वाड्रन्टमा र यो जुन 300 डिग्री जुन आएको छ नि यहाँनिर, यसलाई फिगरमा हेर्न चाहन्छौ भने यस्तो छ। हेर, हाम्रो कम्प्लेक्स नम्बर फोर्थ क्वाड्रन्टमा छ यहाँनिर। अब यसलाई जोइन गर्छौं ओरिजिनबाट यहाँसम्म। यो त यो ओरिजिनदेखि यहाँसम्म r को भ्यालु हो र 300 डिग्री भनेको x एक्सिसबाट सुरु गरेर एन्टी क्लकवाइज डाइरेक्सनमा त्यो कम्प्लेक्स नम्बरसम्म पुग्दाखेरि यो 360 हो, के अरे 300 हो। यो जुन 300 डिग्री आएको छ त्यसलाई फिगरमा हेर्न चाहन्छु भने यस्तो छ। कम्प्लेक्स नम्बर यहाँनिर छ मानौं, ओरिजिनलाई यसलाई जोइन गरौँ, त्यसको लेन्थ r हुन्छ, r भनेको यसको मोडुलस हुन्छ, त्यति नै हो। अनि यो x एक्सिसबाट सुरु गरेर पोजिटिभ x एक्सिसबाट सुरु गरेर एन्टी क्लकवाइज डाइरेक्सनमा हिँडेर त्यो लाइनसम्म पुग्दाखेरि यो हुन्छ 360। त यो 360 हो भने यो कति हो त? यो हो 60। त टोटल त 360 हुन्छ। त यो हो 300, यो हो 300 अनि यो हो 60। त टोटल कति भयो? 360। अब कसैले भन्छ सर -60 कुन एंगल हो? त -60 भनेको x एक्सिसबाट क्लकवाइज डाइरेक्सनमा, कुन डाइरेक्सन? क्लकवाइज डाइरेक्सनमा हिँडेपछि त्यो एंगल नेगेटिभ हुन्छ स्टुडेन्ट। एन्टी क्लकवाइजमा हिँडेपछि पोजिटिभ हुन्छ, यो सानोतिनो कुरा तिमीलाई थाहा होला, र क्लकवाइजमा हिँडेपछि नेगेटिभ हुन्छ। त x एक्सिसबाट यो डाइरेक्सनमा घुम्दैछौ एन्टी क्लकवाइज, त पोजिटिभ 300 आएको छ। बुझ्यौ नि? तर त्यही x एक्सिसबाट क्लकवाइजमा हिँड्ने बित्तिकै नेगेटिभ भइहाल्छ अनि यो नेगेटिभ 60 हो। अब यो भन्दा बढी म भन्दैन है, धेरै टाइम जान्छ। बुझ्यो होला यतिले? त यो क्वेशनमा हामीले के निकाल्यौं? एम्प्लिट्युड। त यसमा दुईटा क्वेशन बन्छ, फाइन्ड द एम्प्लिट्युड। यदि एम्प्लिट्युड भन्यो भने त अब यो पनि याद हुनु पर्यो, यो पनि याद हुनु पर्यो। अब अप्सनमा के राखेको छ? अप्सनमा यो राखेको छ भने यसमा टिक लगाऊ, यो राखेको छ भने यसमा टिक लगाऊ, दुईटै त राख्न सक्दैन। तर प्रिन्सिपल आर्गुमेन्ट सोधेको छ, प्रिन्सिपल आर्गुमेन्ट, र एउटा अप्सनमा 300 पनि राखेको छ, अर्को अप्सनमा यो राखेको छ, त यसमा टिक लगाऊ -60 मा। बुझ्यौ? अनि यसमा अर्को क्वेशन के बन्छ? व्हाट इज द पोलर फर्म? व्हाट इज द पोलर फर्म अफ गिभन कम्प्लेक्स नम्बर? यानी गिभन कम्प्लेक्स नम्बर को पोलर फर्म के भयो त? यो त दिएको छ x + iy को फर्म। यो के दिएको छ? x + iy को फर्म, तर चाहियो पोलर फर्ममा। त पोलर फर्ममा सोधेको छ भने पोलर फर्मको फर्मुला याद गर, r अनि r भनेको r ब्राकेटमा cos थीटा प्लस i sin थीटा। अब r को भ्यालु निकाल्देऊ, r को भ्यालु त हामी निकालेका छैनौं किनकि हामीले खाली एम्प्लिट्युड मैले सोधेको थिएँ हैन। त r को भ्यालु कसरी निकाल्छौ? x² + y²। त यहीँनिर कतै साइडमा निकाल्दिनु भइहाल्छ। r भनेको म यहाँ निकाल्दिन्छु, r भनेको √x², x भनेको 1 त 1, y² y भनेको -√3 होल स्क्वायर गर्दाखेरि 3 भयो, r को भ्यालु 2 भयो। त r को भ्यालु 2 अनि cos थीटा, थीटा भनेको 300 राख चाहे -60 राख अनि sin 300 and this is polar form of given complex number। त्यसमा तीनटा क्वेशन बन्ने भयो, फाइन्ड द एम्प्लिट्युड, एउटा फाइन्ड द प्रिन्सिपल एम्प्लिट्युड, अर्को व्हाट इज द पोलर फर्म। बुझ्यौ? सर 300 मा किन टिक नलाउने? अरे प्रिन्सिपल आर्गुमेन्ट बन्यो भने 300 डिग्रीमा टिक लगाउने होइन। प्रिन्सिपल आर्गुमेन्ट भनेको -180 र 180 को भित्र पर्नु पर्छ के। -180 भन्दा ठुलो हुनु पर्यो र 180 सम्मको हुनु पर्यो। अब 300 त 180 भन्दा धेरै ठुलो भयो, त्यसैले
300 प्रिन्सिपल आर्गुमेन्टमा पर्दैन। एम्प्लिट्युड भन्या के हो सर? अरे एम्प्लिट्युड भनेको थीटाको भ्यालु हो। यो भन्दा माथि मैले लेखेको थिएँ त यहाँ हेर न, यो जब कुनै कम्प्लेक्स नम्बर पोलर फर्ममा लेख्छौं नि, पोलर फर्ममा, त यहाँ जुन यो एंगलमा थीटा आएको छ त्यसलाई भनिन्छ एम्प्लिट्युड। एम्प्लिट्युडको अर्को नाम हो आर्गुमेन्ट। सुन, आर को नाम हो भेक्टोरियल एंगल। यो छ नि यो आर, यो आर लाई भनिन्छ भेक्टोरियल एंगल। आर निकाल्ने फर्मुला यो हो। फिगरमा के हो, यो आर ले के जनाउँछ फिगरमा? त फिगरमा त्यो कम्प्लेक्स नम्बर यहाँ छ, त्यो ओरिजिन देखि लिएर त्यो कम्प्लेक्स नम्बर सम्मको यो स्ट्रेट डिस्टेन्स जुन छ नि हो, त्यो डिस्टेन्सले जनाउँछ आर। डिस्टेन्स बिट्विन दैट कम्प्लेक्स नम्बर एन्ड ओरिजिन इज कॉल्ड आर। आर निकाल्ने फर्मुला √x² + y²। ओके, एक्जाम्पल 2 गर, एकदम छिटो गर है त। एक्जाम्पल 2 मा find principal argument of √3 minus √3 plus I। ल यो कम्प्लेक्स नम्बर को प्रिन्सिपल आर्गुमेन्ट निकाल -√3 + I को है त। ओके, अब म ट्राई गर्छु हेर है कसको आन्सर मिल्छ हेर। दियो कम्प्लेक्स नम्बर के छ z भनेको -√3 + I। यसलाई कम्पेयर गर पहिला x + I y सँग। देन व्हाट इज रियल पार्ट? -√3। अनि यो हो रियल पार्ट नेगेटिभ। अनि व्हाट इज इमेजिनरी पार्ट? 1 एन्ड 1 इज पोजिटिभ। त x नेगेटिभ y पोजिटिभ कहाँ हुन्छ? सेकेन्ड क्वाड्रन्टमा हुन्छ। यो त सेकेन्ड क्वाड्रन्ट आयो है स्टुडेन्ट, सेकेन्ड क्वाड्रन्ट। x नेगेटिभ y पोजिटिभ, यानी यसको फिगर हेर्नु भने यस्तो हुन्छ, ओरिजिन x y। यहाँनिर हाम्रो कुनै कम्प्लेक्स नम्बर छ, यहाँनिर x नेगेटिभ छ y पोजिटिभ छ। अब फटाफट के निकाल्दिउँ त? थीटा, यानी tan थीटा निकाल्देऊ। tan थीटा मोडुलस राखेर निकाल्छु है। tan थीटा भनेको मोडुलस y/x, अनि y भनेको 1, x भनेको -√3 इज इक्वल टू, यो भयो पोजिटिभ 1/√3 र पोजिटिभ 1/√3 tan ले कुन एंगलमा दिन्छ त? 30 डिग्रीमा दिन्छ। त यहाँनिर थीटाको भ्यालु कति आयो? 30 आयो। तर यो आन्सर होइन, यो त मैले एक्युट एंगल निकालेको छु। अब यो क्वाड्रन्ट सेकेन्ड क्वाड्रन्ट हो, त सेकेन्ड क्वाड्रन्ट परेको हुनाले आर्गुमेन्ट कति भयो त? आर्गुमेन्ट अफ दैट कम्प्लेक्स नम्बर इज सेकेन्ड क्वाड्रन्टमा परेपछि हामीले फर्मुलामा के लेखेका थियौं? पाई माइनस थीटा, पाई माइनस थीटा। त पाई भनेको अब 180 भयो, थीटा भनेको 30 भयो, यो कति आयो त? 150। एन्ड दिस इज द प्रिन्सिपल आर्गुमेन्ट। यो के हो त? प्रिन्सिपल आर्गुमेन्ट नै हो, किनकि 180 भन्दा सानो छ र -180 भन्दा ठुलो छ। प्रिन्सिपल आर्गुमेन्ट। त यहाँनिर कम्प्लेक्स नम्बर छ, अनि यो जोइन गर्यो भने यो एंगल हुने भयो 150 डिग्री। तर धेरैजनाले आन्सर 150 दिएको छ, 120 हुँदैन, 150 हुन्छ, किनकि तिम्रो यहाँ कन्फ्युज भयो। 1/√3 भनेको tan 30 हो। 30 डिग्रीमा चाहिँ √3 तल हुन्छ, 60 डिग्रीमा √3 माथि हुन्छ। सर भिडियो युट्युबमा हाल्दिनु हुन्छ, भिडियो युट्युबमा हुन्छ, यो भोलि हेर्न सक्छौ। त मैले तिमीलाई जुन प्रोसेस सिकाएको छु त्यो प्रोसेस फलो गर। पहिला मोडुलस लिएर एक्युट एंगल निकाल, त्यसपछि क्वाड्रन्ट हेर। सेकेन्ड क्वाड्रन्ट पर्ने बित्तिकै 180 भन्दा सानो भइहाल्छ अनि 90 भन्दा ठुलो भइहाल्छ। 90 माइनस दिस, के अरे 180 माइनस दिस। कसैले डाइरेक्ट लेख्छ भने नो प्रब्लम, मोडुलस नराखिकन डाइरेक्ट लेख्न सक्छौ। जस्तो मानौँ न कसैले मोडुलस राखेन, उसले सिधै निकाल्न खोज्छ यस्तो, tan थीटा इज इक्वल टू
y को भ्यालु 1, x को भ्यालु -√3। अब tan थीटा को भ्यालु -1/√3 छ। tan थीटा कहाँ कहाँ नेगेटिभ हुन्छ त tan थीटा नेगेटिभ हुन्छ सेकेन्ड क्वाड्रन्टमा र फोर्थ क्वाड्रन्टमा। tan थीटा कुन कुन क्वाड्रन्टमा नेगेटिभ हुन्छ सेकेन्ड क्वाड्रन्ट र फोर्थ क्वाड्रन्ट। तर हाम्रो कम्प्लेक्स नम्बर सेकेन्ड क्वाड्रन्ट हो त यहाँनिर थीटाको भ्यालु डाइरेक्ट लेख्न सक्छौं 150 डिग्री। थाहा हुनुपर्छ 150 मा -1/√3 हुन्छ। ओके सर -150 हुँदैन र हैन सेकेन्ड क्वाड्रन्टमा पढेपछि -150 कसरी हुन्छ यो पो 150 हो। -150 भनेको त के थर्ड क्वाड्रन्टमा आइसक्यो। -150 भनेको x एक्सिसबाट हिँड्छौं क्लकवाइज डाइरेक्सनमा त यो 90 भयो। यहाँ यो डाइरेक्सनमा हिँडेपछि नेगेटिभ भयो, यो -90 भयो। अझै अगाडि जान्छौं भनेपछि यहाँनिर पुग्छ -150 त -150 त थर्ड क्वाड्रन्टमा आयो नि, त्यो हुन सक्दैन स्टुडेन्ट है। आफै बुझ न, यसरी हिँडेपछि यो -90 भयो कि हैन। अझै हामी अगाडि जान्छौं अनि -150 सम्म पुग्छौं। यहाँ पुगेपछि बल्ल -180 हुन्छ, यो लाइनमा पुगेपछि बल्ल -180 हुन्छ। तर हामी त यहीँनिर छौं त यो त थर्ड क्वाड्रन्ट भयो नि, त्यो हुँदैन 150 नै हुन्छ। बुझ्यो सर, ओके ल। त यो भयो फाइन्ड द प्रिन्सिपल आर्गुमेन्ट। ओके अब एउटा लास्ट इक्जाम्पल है त, लास्ट इक्जाम्पल फटाफट। अब यसको सबैले आन्सर दिनु पर्यो है, कसैले पनि मिस्टेक गर्नु भएन। find argument of -√3 -i। ल यसको आर्गुमेन्ट भन, सबले सही आन्सर दिनु पर्यो। यसको दुईटै भन्ने, यसको आर्गुमेन्ट कति हुन्छ र प्रिन्सिपल आर्गुमेन्ट पनि भन्ने कति हुन्छ, दुईटै। के धेरैजनाले सही आन्सर भनेको छ। ल म गर्छु यहाँ त z = -√3 -i, यो भनेको x + iy। एन्ड व्हाट इज रियल पार्ट -√3, रियल पार्ट के छ नेगेटिभ। व्हाट इज इमेजिनरी पार्ट -1, यो पनि के छ नेगेटिभ। यो दुईटै नेगेटिभ भएपछि के हुन्छ थर्ड क्वाड्रन्ट हुन्छ, थर्ड क्वाड्रन्ट। अब हामीलाई हाम्रो मेथड के छ, पहिला निकाल्छौं tan थीटा = मोडुलस दिएर है, मोडुलस दिने अनि यसमा भ्यालु राख्ने। y भनेको -√3 अनि y भनेको -1 सरी, y भनेको -1, x भनेको -√3, माइनस माइनस प्लस भइहाल्छ। मोडुलस लिएपछि 1/√3 हुन्छ र 1/√3 भनेको थाहै छ tan 30 डिग्री छ। त यहाँबाट थीटाको भ्यालु आयो 30 डिग्री। अब मानौ कसैले क्वाड्रन्ट हेरेन, के रे क्वाड्रन्ट हेरेन, अनि त्यसले सिधै यो फर्मुला युज गर्यो tan थीटा = y/x, y भनेको -1, x भनेको √3, त यो भइहाल्छ +1/√3 अनि उसले आन्सर सिधै के दिन्छ 30 डिग्री। त यो मिस्टेक भयो 30 डिग्री, किनकि प्लस उसलाई त के थाहा हुन्छ कि +1/√3 भनेको त tan लाई 30 मा दिन्छ। तर यो त मिस्टेक भयो, किनकि यो क्वाड्रन्ट कहाँ छ त, यो थर्ड क्वाड्रन्ट हो। अनि थर्ड क्वाड्रन्टमा 30 डिग्री हुन्छ हुँदैन, त्यही भएर क्वाड्रन्ट हेर्नै पर्छ तिमीहरूले। मोडुलस राखेर एक्युट एंगल निकाल्ने, तर कम्प्लेक्स नम्बर सेकेन्ड क्वाड्रन्टमा के थर्ड क्वाड्रन्टमा छ। त्यसैले आर्गुमेन्ट के भयो हेर, आर्गुमेन्ट अफ z दुईटा मैले भनेको थिएँ। ल फिगरमा पनि देखाउँछु तिमीहरूलाई हेर, यो y एक्सिस, यो x एक्सिस, ओरिजिन x y। अब कम्प्लेक्स नम्बर त थर्ड क्वाड्रन्टमा छ। ल मानौ यहाँनिर छ त्यो कम्प्लेक्स नम्बर थर्ड क्वाड्रन्टमा यहाँनिर, अनि यसलाई जोइन गर्छौं। यसलाई त दुईटा तरिका छ। यो एंगल लियो भने, यो एंगल भने कति हो त
पाई प्लस थीटा, फर्मुलामा के थियो पाई प्लस थीटा थियो। त यो हो पाई प्लस थीटा, किनकि यहाँदेखि यहाँसम्म पाई भयो अनि अलिकति अगाडि गएपछि प्लस थीटा गर्नु पर्यो। ठीक, र अर्को फर्मुलामा लेखेको थिएँ नेगेटिभ अफ पाई माइनस थीटा, यानी सेकेन्ड क्वाड्रन्टमा हुँदाखेरि पाई माइनस थीटा हुन्छ, थर्डमा भएपछि त्यसको नेगेटिभ गरिदिने। यो भने चाहिँ के हो, जब हामी यहाँदेखि क्लकवाइज डाइरेक्सनमा जान्छौँ नि यहाँसम्म, बुझै, यो एक्स एक्सिसबाट सुरु गरेर जब हामी एन्टी क्लकवाइज डाइरेक्सनमा हिँड्छौँ त त्यो हुन्छ पाई प्लस थीटा, र त्यहाँबाट सुरु गरेर जब क्लकवाइजमा हिँड्छौँ त त्यो हुन्छ नेगेटिभ अफ पाई माइनस थीटा। त आन्सर कति आयो, पाई भनेको 180, थीटा भनेको 30 और माइनस ब्राकेटमा 180, थीटा भनेको 30। त यो भयो 210 अनि यो हुन्छ 180 माइनस 30 150 माइनस 150। त यहाँ हेर, जसले आन्सर दिएको छ 210 र माइनस 150 उसको आन्सर एकदम राइट छ। र यो दुईटा मध्ये यो माइनस 150 के हो त, प्रिन्सिपल आर्गुमेन्ट हो। प्रिन्सिपल एम्प्लिट्युड भन चाहे आर्गुमेन्ट भन। माइनस 150 भनेको यो एंगल हो, यो एंगल मतलब यसरी भयो के, यहाँदेखि क्लकवाइजमा हिँड्यौँ, यहाँ आइपुग्दाखेरि माइनस 90 भयो, अनि माइनस 90 अनि मलाई चाहियो माइनस 150, अझै कति हिँड्नु पर्यो त, 150 माइनस 90 गरेर त 60 हिँड्नु पर्यो। मतलब यो माइनस 90 र यो माइनस 60, यो माइनस 60 त हुन्छ नै, यो टोटल 90 हो, यो 30 हो, त यो 60 हुन्छ। हामी क्लकवाइजमा हिँड्यौँ भने यहाँदेखि यहाँ पुग्दाखेरि माइनस 90, अझै हामी 60 डिग्री जान्छौँ क्लकवाइजमा, त यो माइनस 60, माइनस 90 माइनस 60 कति हुन्छ, माइनस 150 हुन्छ। अब क्लियर भएको होला। 1 प्लस आई को आर्गुमेन्ट निकाल। फर्स्ट ऑप्शन 45, सेकेंड ऑप्शन माइनस 45, थर्ड ऑप्शन 60 डिग्री, फोर्थ ऑप्शन माइनस 60 डिग्री। लगा रहा यो क्वेश्चन 45 ल एकदम सही भनेछौ सबजनाले। यसको आन्सर 45 हो, एकदम इजी छ। यो फर्स्ट क्वाड्रन्टमा पर्छ। रियल पार्ट इज 1, इमेजिनरी पार्ट इज 1, दुईटै पोजिटिभ छ, फर्स्ट क्वाड्रन्ट हो यो। अनि फर्स्ट क्वाड्रन्ट भएपछि त टेन्सन नै छैन, पोजिटिभ भ्यालु लिने हो, एक्युट एंगल लिने हो, सकिहाल्यो 45 डिग्री। प्रिन्सिपल आर्गुमेन्ट भने पनि यही हुन्छ, आर्गुमेन्ट भने पनि यही हुन्छ। ल ठीक छ, त यो टपिक सकियो। जुन टपिक हामी पढ्यौं पोलर फर्म अफ अ कम्प्लेक्स नम्बर, यो टपिक सकिसकेको छ। अब भोलि चाहिँ नेक्स्ट क्लासमा हामी पढ्छौं युलेरियन फर्म अफ कम्प्लेक्स नम्बर, अनि त्यसपछि क्यूब रुट्स अफ युनिटी को बारेमा पढ्छौं।